अब यो स्थितिमा कुर्सिँदै गएको नहर अब सात आठ वर्षमा पाँच सात
पुगेर चाहिँ एक थुपा पानी नलाग्ने परिस्थितिमा पुगेको छ। त्यसकारणले यसमा पनि चाहिँ सरकारले सिँचाइ चाहिँ को चाहिँ ध्यान पर्छ, मन्त्रालयको ध्यान पर्छ होस्। र अर्को कुरो जुन जग्गाहरू के अरे चाहिँ अधिग्रहण गरिएको छ, अधिग्रहण हुनको कारण के छ भन्दाखेरि सबभन्दा चाहिँ हाम्रो चाहिँ त्यो वडा कार्यालयका वडा अध्यक्षहरू भिन्न प्रकार अनुमानित होला। तपाईँहरूलाई भोटको लोभले चाहिँ कुनै पब्लिकलाई केही बोल्नुहुन्न उहाँहरू, जसमा चाहिँ उल्टो बजेट विकास गरेर चाहिँ न दौडिरहेको न त्यस सहर चाहिँ दौडिरहेको छ, त्यहाँ नर्सलाई बालेर बाटो बनाउने बजेट विकास गरिदिनुहुन्छ। त्यहाँका किसान त्यो नर्स गर्न पाउने अवस्था छैन, अब दुई चार वर्ष त्यो नर पुरिँदैछ। सरकारी सम्पत्ति भोलि चाहिँ किसानलाई चाहिँ राहत हुने कुरामा रहेर बजेट हालिदिएर अनि नहरमा स्ल्याब हाल्न लगाइदिएपछि त्यो नहर किसानले ट्यागर सोरेर त्यो नहरको चाहिँ जीर्ण उद्धार हुन्छ, त्यो नहर चाहिँ कसरी चाहिँ त्यो पुरिनबाट रोकिन्छ? वातावरणमा वातावरणको लागि किन अब कुनै चाहिँ के अरे नगरपालिकाले यसको खोजी गरेका छैन यो फोहोर प्रदूषणको लागि। र अर्को कुरो अघि हाकिम साहबले भन्नुभयो कान्थोलाको सिल छ, हाकिम साहबले भन्नुभयो हाम्रो सिंचाइ हाकिम साहबले कान्थोलाको सिल छ पुछार छैन भन्नुभयो। मैले म चाहिँ सत्ता के बिस बाइस साल जोखबाट म कान्थोलको बारेमा मलाई पुरा विज्ञान ज्ञान छ, म तैको बासिन्दा हुँ। कान्थोलाको पानी प्रत्येक पानी बाढी आएको बेलामा हाम्रो चाहिँ के अरे अहिले चाइनाले लगाएको नहर पनि दुईतिर बाँधिएको छ, जुन दुई लाख मुहान भएपछि एउटा किसानहरूलाई पानी उपलब्ध गराउनु चाहिँ नहर बनाएको छ, अर्को एउटा आउटलेट बनाएर चाहिँ हजुरको चाहिँ नहर चाहिँ सेट विजेपुर फर्नलाई चाहिँ के अरे चाहिँ आउटलेट बनाइदिएको छ। त्यो आउटलेटबाट जाने पानी चाहिँ सिधै त के विजेपुर घर चाहिँ आगो भरबाडी विजेपुर जाने वातावरण क्रिएट गर्छ, चाइनाले बनाइदिएको छ। तर अहिले एउटा चाहिँ दुःख लाग्दो कुरा के छ भनेदेखि त्यही आउटलेटभन्दा बाहिर त्यही आउटलेटभन्दा चाहिँ के अरे को पुछारमा गएर चाहिँ के रातो पहिला भन्ने ठाउँमा पुरा प्लटिङ गरेर भर्जग्गा बनाएको छ नहरको त्यो के आउटलेटको आसपासमा। अब नगरपालिकाले के गर्ने त हजुरको भनेदेखि पुलाको मापदण्ड त्यो आउटलेटको मापदण्ड कति हो ख्यालै नगरिने जमानत नक्सा पास गरे त्यहाँका व्यक्तिले घर बनाए र उनीहरूले के गर्यो भने त्यो बाढी आयो र पानी आयो भने हाम्रो घर लान्छ पानी खानु पाउँदैछ भनेर चाहिँ रात दिन चाहिँ गर्न चाहिँ जुन नारा उठेर आउँछ। यस्ता कुराहरूको मध्यनजर ध्यान नराखेर नगरपालिकाले लापरवाही गर्ने कारणले चाहिँ के अरे आउटलेट नभएर अहिले चाहिँ कुन ठाउँको बेहाल छ, कहाँ भत्केर कुन वस्तु उडाउँछ भन्ने डर छ, र एयरपोर्टबाट अहिले प्रत्येक बाढीमा वर्ष हुने बित्तिकै हामीले नहर बन्द गरेर हुन्छ। सिर्फ कहाँको यो चाहिँ आउँदै के अरे हजुरको मणिपालले खण्ड लिएर पुरा पोखराको रानी बाबा देखाउनुको भलबाडी गएर चाहिँ एयरपोर्टमा गएर चाहिँ भलबाडी आएर चाहिँ अब पहिला पो हजुरको चाहिँ एउटा चाहिँ भलबाडी आउँथ्यो पत्रिका खेल गएर कान्लामा चाहिँ अडिएर पानी तालिन्थ्यो र माइको क्षति पुग्दैन्थ्यो। अहिले त तपाईँको एउटा उदाहरण दिन्छु, एउटा घरमा तल्किएर ठुलो पानी आउँदाखेरि आएको पर्सिको बनाइदिएको पानी कति हुन्छ, त्यस्ता घर कति छन् र कत्रो बाढी जान्छ भन्ने कुरा पनि मूल्याङ्कन हो गएर चाहिँ त्यत्रो अहिले चाहिँ मेरो विचारमा लगभग लगभग एक अरब त त्यहाँको चाहिँ त्यो भलबाडीले भत्काएको ठाउँमा मात्रै चाहिँ खर्च गरिसक्यो होला एयरपोर्टले, तर आएसललाई पनि त्यही टालटुल गरिदिनु किन बजेट आउँछ फेरि चलिहाल्छ केही फरक पर्दैन भने आउँछ उही टालटुल गरेर चाहिँ बसिहाल्छ। यस्तो परिस्थितिलाई मध्यनजर राखेर म चाहिँ के अरे चाहिँ मन्त्रालयलाई पनि अनुरोध गर्छु, सिँचाइलाई पनि अनुरोध गर्छु, प्रशासन कार्यालयलाई पनि अनुरोध गर्छु, यदि तपाईँहरूले चाहिँ प्रशासन मात्रै दिएर चाहिँ हामीलाई चाहिँ कुनै चाहिँ एउटा चाहिँ आर दिनुहुन्छ भने यो अधिग्रहण गरेको जग्गा पनि हटाउने स्ल्याब पनि हटाउने काम हामी गर्छौँ, हाम्रो अधिकार दिनुहोस्, प्रशासन दिनुहोस्, पुलिस दिनुहोस्, हामी गर्न तयार छौँ। तर यस्तो अनुहार बनाएर चाहिँ के अरे जनतालाई भुलभुलैया बनाएर किसानलाई रात दिनु नुहाएर खालि चाहिँ मन्त्रालय चाहिँ चलाएको छौँ प्रशासन चलाएको छौँ भने चाहिँ नभइदिनुहोस् बिल्कुल।